नमस्ते भाई बहिनीहरु, म तिमीहरुको विकास दाई र आज चाहिँ हामी सेन्ट जेम्सको एउटा मोडल क्वेशन गर्न जाँदैछौँ। यो चाहिँ मैले चार पाँचचोटि रेकर्ड गरिसकेँ, चार पाँचचोटि बिग्रिसकेँ, त्यही यो चाहिँ सिक्स टाइम थियो है। त्यही पनि मैले बनाइरहेको छु भिडियो चाहिँ। सो सेन्ट जेम्सको मोडल क्वेसनमा चाहिँ हामी यसमा चाहिँ साइन्सको क्वेसन्सहरू गर्छौँ र यो यसको पार्ट टूमा चाहिँ हामी म्याथमेटिक्सको क्वेसन्सहरू गर्छौँ। र यसमा जति पनि साइन्सको क्वेसनहरू छ सबै के को हो त एट नाइन टेन्थकै क्वेसनहरू हो। तपाईँलाई यदि कुनै पनि क्वेसन्स इलेभेन टुवेल्भको हो जस्तो लागिरहेको भने त्यो चाहिँ तपाईँहरूको नाइन एट नाइन टेनको प्रिपेरेसन नपुगेर हो। तपाईँहरूले त्यसमा अझै फोकस गर्नु पऱ्यो है, किनकि यो सबै नाइन टेन एट नाइन टेन्थकै क्वेसन्सहरू छ यसमा चाहिँ। सो अब हामी स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूले एउटा सानो ब्रिज कोर्सको बारेमा हाम्रो जानकारी दिन चाहन्छु। सो के छ भन्दाखेरि चाहिँ लास्ट इयर पनि हामीले ब्रिज कोर्स प्रिपेयर गराएको थियौँ, यो वर्ष पनि हामीले ब्रिज कोर्स प्रिपेयर गराइरहेको छौँ होइन। यो चाहिँ हाम्रो लास्ट इयरको रिजल्ट हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ लास्ट इयरको, जस्तै सेन्ट जेभियर्सको भयो, सैनिकको भयो, एसओएस नेपाल पुलिस स्कुल, सेन्ट मेरी बुढाले कन्ट्री कलेज, बालन मेट्रो बालन भनेको काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपको, यो जति पनि स्टुडेन्टहरूले सेलेक्सन पाएको थियो यहाँ चाहिँ त्यसको नम्बर्सहरू छ। अझै पनि होला, मलाई चाहिँ यति नै कन्ट्याक्टमा आएको थियो होइन। सो यो चाहिँ हाम्रो लास्ट इयरको सेलेक्सन्स भयो। अब यसमा तपाईँहरूले के पाउनुहुन्छ र यस्तो सेलेक्सन हुन्छ भन्ने कुरा चाहिँ अहिले म भन्छु होइन। यसको प्राइस पहिला भन्दै, यसको प्राइस चाहिँ 999 फुल फुल कोर्स। यो प्राइस पोइन्टमा कसैले पनि दिँदैन है यत्रो कोर्स होइन। सो 999 फुल कोर्स है, थ्री मन्थ्सकै फुल कोर्स, प्लस लास्ट इयरको रेकर्डेड सेसन फर फ्री। जसले जोइन गर्नुहुन्छ त्यसको लागि लास्ट इयरको हामीले पढाएको रेकर्डेड सेसन फ्रीमै पाउनुहुन्छ। क्लासको टाइमिङ 7 बजीदेखि लिएर 8:45 इभिनिङको टाइममा क्लास हुन्छ। र जोइन गर्न मन भयो मलाई ठ्याक्कै यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, नत्र वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस्, नत्र मलाई भाइबाट कन्ट्याक्ट गर्नुहोस् होइन। जुनमा कन्ट्याक्ट गरेर पनि तपाईँहरूले कोर्स पर्सिस गर्न सक्नुहुन्छ। यसमा के पाउनुहुन्छ त, यसमा तपाईँहरूले नाइन टेन्थको सबै डिटेलमा थ्योरी पढ्न पाउनुहुन्छ। नाइन टेन्थको जम्मै थ्योरी छ होइन। त्यसपछि इलेभेन टुवेल्भको लिङ्क च्याप्टरहरू पढाउँछौँ, जस्तै कि इलेभेन टुवेल्भको भनेको जस्तै तपाईँको युनिट एन्ड डाइमेन्सन्सबाट क्वेसन सोधिरहेको हुन्छ, एनिमल किङडमबाट क्वेसन, अलिअलि एक्स्ट्रा क्वेसन सोध्न सक्ने चान्सेस हुन्छ है, सोध्छै भन्ने कुरा छ होइन। त्यही पनि तपाईँहरूले फुल्ली प्रिपेयर भएर जानु एकदमै जरुरी छ। सो मैले चाहिँ कतै पनि छोड्दिनँ कि सबै कुरा प्रिपेयर गरेर जाने हो। एसओएस सैनिक, सेन्ट जेभियर्स एसओएस भयो, सैनिक भयो, सेन्ट जेभियर्सको भयो, यो कलेजहरूको हामीले पास्ट इयर क्वेसन हामीले कलेक्ट गरिरहेको छौँ, त्यो सबै पास्ट इयर क्वेसन्सहरू तपाईँलाई गराउँछौँ। त्यसपछि म्याथमेटिक्सको जस्तै ट्रिगोनोमेट्री भयो, तपाईँको सिक्वेन्स एन्ड सेरिज भयो, कोअर्डिनेट ज्योमेट्री, जति पनि च्याप्टर्सहरू छ नि त्यसको 95% क्वेसन्सहरू चाहिँ विदिन क्यालकुलेटर र भ्यालु पुटिङ मेथडहरूबाट गर्न सकिन्छ। यदि तपाईँहरूलाई त्यो कुराहरू सिक्नुपर्छ है, त्यो कुराहरू म सबै सिकाउँछु है। अब मैले सेकेन्ड भिडियो जुन छ हाम्रो, त्यसमा म म्याथमेटिक्स क्वेसन गर्छु न, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ म कसरी कुनै पनि क्वेसनलाई, म्याथमेटिक्सको क्वेसनलाई ट्रिक्स वेमा गर्न सक्छु। त्यो कुराहरू म तपाईँहरूलाई सेकेन्ड भिडियोमा त सिकाउँछु नै होइन। न त तपाईँहरू अनलाइन कोर्समा त सबै सिकाउने हो, अनलाइन यो क्लास लिनेहरूको लागि चाहिँ अब यत्रो पे गरेर आएकोहरूलाई चाहिँ म एकदमै तिनीहरूलाई चाहिँ फेरि फोकस दिनै पऱ्यो। युट्युबमा नि भिडियोहरू त हालिरहेको छु, सो हाम्रो युट्युब च्यानल गएर भिजिट हेर्नुहोस्, भिजिट गर्नुहोस् है, टन्नै भिडियो हालेको छौँ ब्रिज कोर्सको, सबै हेर्नुहोस्। त्यसपछि 20,000 प्लस क्वेसन्सहरू गराउँछौँ। एभ्री स्याटरडे मोडल टेस्ट इक्जाम हुन्छ, प्लस स्याटरडे स्याटरडे हामीहरूले गेस्टहरू लिएर आउँछौँ है अनलाइन क्लासमा। गेस्ट भनेको जस्तै अब एसओएसमा भयो, नाम निकालेको स्टुडेन्ट कहिले कहिले ल्याइदिन्छु, कहिले कहिले सैनिकमा नाम निकालेको स्टुडेन्टलाई अनलाइनमा ल्याइदिन्छु होइन। सो उनीहरूसँगै तपाईँहरूले केही कुराहरू सोध्न पाउनुहुन्छ, सो त्यो कुराहरू हुन्छ। त्यसपछि इङ्ग्लिसको सियर सर्ट सिरिज हुन्छ, इङ्ग्लिसको हाम्रो सियर सर्ट सिरिजहरू भइरहन्छ। अनि त्यसपछि हाम्रो काउन्सिलिङ हुन्छ, मान तपाईँहरूको नाम निक्लेन भने त्यतिखेरको काउन्सिलिङहरू पनि हामी स्टुडेन्ट बाई स्टुडेन्ट दिइरहेको हुन्छ। नाम कसैको हेर्नु सबैको सेलेक्सन हुन्छ भन्ने छैन, सो नहुने स्टुडेन्टको लागि पनि हामीले कसरी त्यसपछि फर्दर कुन कलेजमा जाने हो त्यो कुराहरू सबै काउन्सिलिङ दिन्छौँ। प्लस तपाईँहरूलाई कसरी पढ्ने टाइपको, अब कुन कसरी क्वेसन्सहरू एनालाइज गर्ने, त्यो कुराहरूको काउन्सिलिङ चाहिँ हामी स्याटरडे स्याटरडे दिन्छौँ, अरू सन्डे टु फ्राइडे चाहिँ हामी पढाउँछौँ है। सो यति कुराहरू थियो। सो लिन मन भयो ठ्याक्क मलाई यसमा कन्ट्याक्ट गर्नुहोस्, नत्र वाट्सएप नत्र भाइबाट कन्ट्याक्ट गर्नुहोस्। र हामीले बुक पनि लन्च गरेका छौँ, बुकको बारेमा बुझ्नको लागि चाहिँ हामीले सबै अरू अरू भिडियोमा भनेको छु, अहिले म बुकको बारेमा पछि लास्टमा भनौँला। सो पहिला चाहिँ अब क्वेसन्स गरौँ है त। सो पहिला चाहिँ वाट, अब लाइट इयर चाहिँ के को युनिट हो भनेर सोधिरहेको छ, लाइट इयरले के कुरा मेजर गर्छ। सो लाइट इयर हेर्दाखेरि टाइमको युनिट जस्तो छ, लाइट इयर भन्ने कुरा चाहिँ यहाँनिर इयर छ होइन, त्यो इयर छ, बट यो चाहिँ हाम्रो टाइमको युनिट होइन, यो चाहिँ हाम्रो के युनिट हो त, डिस्टेन्सको युनिट हो। सो लाइट इयर भनेको के हो त, एक वर्षमा लाइटले कति डिस्टेन्स जान सक्छ, द्याट्स लाइट इयर। त्यो के हो त लाइट इयर। सो लाइट इयर चाहिँ के नाप्नको लागि युज हुन्छ त, धेरै ठुलो ठुलो डिस्टेन्सहरू हुन्छ नि, जस्तै स्टार्सहरूको बिचको डिस्टेन्स होइन, सो तिनीहरू चाहिँ लाइट इयरमा नापिन्छ। सो डिस्टेन्स बिट्विन स्टार्सको एन्सर हुन्छ। सो टू नम्बर क्वेसन छ हाम्रो, द डिफ्रेन्स इन द लेन्थ अफ मिन सोलर डे एन्ड सिडरल डे इज अबाउट भनेर सोधिरहेको छ। सो एउटा सिडरल डे र एउटा सोलर डेको डिफ्रेन्स कति हुन्छ भनेर सोध्यो भने चाहिँ ठ्याक्क यसको एन्सर नै याद राख्नुहोस् होइन, धेरै कुरा एन्सरहरू यादै राख्नुपर्छ, यसको चाहिँ 4 मिनट्स हो भनेर याद राख्नुहोस् तपाईँहरूले। सो क्वेसन नम्बर 3 छ हाम्रो, कुनै पनि एउटा बडी इक्विलिब्रियममा छ, कुनै पनि एउटा बडी इक्विलिब्रियममा छ भने त्यसमा जति पनि फोर्स लागिरहेको हुन्छ,
त्यसको के हुन्छ भ्याल्यु भनेर सोधिरहेको छु. एउटा बडी इक्विलिब्रियममा छ. इक्विलिब्रियम भने इक्विलिब्रियम भनेको इक्विलिब्रियम दुईवटा कन्डिसनमा हुन्छ है. म यहाँ लेखिदिन्छु. सो इक्विलिब्रियम, सो यहाँ इक्विलिब्रियम, इक्विलिब्रियम दुईवटा कन्डिसनमा हुन्छ. एउटा चाहिँ तपाईँको रेस्टमा हुनु पर्यो बडी, या त रेस्टमा भएर पनि हुनसक्छ होइन, न त तपाईँहरूको कन्स्ट्यान्ट भेलोसिटी. सो कुनै पनि यदि बडी यदि रेस्टमा छ या त कन्स्ट्यान्ट भेलोसिटीमा छ भने त्यो बडीलाई हामी इक्विलिब्रियममा छ भनेर भन्न मिल्छ है. सो यो हाम्रो इक्विलिब्रियमको कन्सेप्ट भयो. सो हाम्रो के हुन्छ त त्यो इक्विलिब्रियममा हुनको लागि के हुनुपर्छ त टोटल नेट फोर्स हुन्छ नि, रिजल्टेन्ट फोर्स चाहिँ जहिले पनि जिरो हुनुपर्छ. सो यसको एन्सर के हुन्छ त, थ्री नम्बरको एन्सर के हुन्छ त, रिजल्टेन्ट फोर्स जिरो हुनुपर्छ है. त्यो भनेर याद राख्नुहोस्, थ्री नम्बर भयो. अब क्वेसन नम्बर फोर. सो क्वेसन नम्बर फोर भन्दैछ, विच अफ द फलोइङ स्टेटमेन्ट फर एन अब्जेक्ट इन इक्विलिब्रियम इज नट ट्रु भनेर भन्दैछ. यिनीहरूमध्ये कुन चाहिँ स्टेटमेन्ट चाहिँ इक्विलिब्रियमको लागि ठिक होइन भनेर सोध्दैछ है. सो तपाईँहरूले जहिले पनि क्वेसन सल्भ गर्दा हेर्नु, यो पोइन्टहरूमा ध्यान दिनुपर्छ. यहाँ नट ट्रु भनेको छ. सो यहाँ नट भन्ने वर्ड युज गरेको छ है. कुन चाहिँ ट्रु होइन भनेर सोध्दैछ. यो कुराहरूमा कन्फ्युजन हुन्छ है एक्जाम टाइममा, तपाईँहरूको अलिक हतार हतारमा मिस्टेक हुने गर्छ. सो त्यो कुराहरू क्युवर्डलाई अन्डरलाइन गरिदिइहाल्ने हो. सो अब अन्डरलाइन गर्नुभयो, त्यसपछि तपाईँहरूले एन्सरमा हेर्ने. यहाँनिर भन्दैछ अब्जेक्ट मस्ट बी एट रेस्ट, अब्जेक्ट रेस्टमै हुनुपर्छ भनेर भनिरहेको छ. अनि बी नम्बरमा भन्दैछ अब्जेक्ट क्यान बी एट रेस्ट, भनेको अब्जेक्ट रेस्टमा नि हुनसक्छ या अरू पनि हुनसक्छ भनेर. सो यहाँ मस्ट भन्ने वर्ड युज भयो, या क्यान भन्ने युज वर्ड भयो, वर्ड युज भएको छ. त्यो कुरामा तपाईँहरूले ध्यान दिनु पऱ्यो. र अब्जेक्ट इज मुभिङ एट कन्स्ट्यान्ट स्पिड, यहाँ कन्स्ट्यान्ट स्पिड भनिरहेको छ. त्यसपछि तपाईँहरूलाई भन्दैछ एक्सेलरेसन चाहिँ, एक्सेलरेसन चाहिँ जिरो. सो यसको एन्सर के हुन्छ त, मैले अघि के भनेको थिएँ यहाँ त, इक्विलिब्रियममा हुनुपर्छ, इक्विलिब्रियममा हुनको लागि रेस्टमा हुनु पऱ्यो या त कन्स्टेन्ट भेलोसिटी नत्र स्पिडमा हुनु पऱ्यो है त. सो यसको भन्नुहोस्. सो यसको एन्सर के हुन्छ त, यसको एन्सर चाहिँ ए हुन्छ है. ए किन हुन्छ, यहाँ भन्दैछ अब्जेक्ट रेस्टमै हुनुपर्छ, बट मैले के भने रेस्टमा पनि हुनसक्छ बट कन्स्टेन्ट भेलोसिटी नत्र स्पिडमा नि हुनसक्छ. सो क्यान बी एट रेस्ट ठिक हो, स्पिड कन्स्टेन्ट स्पिडमा गएको पनि ठिकै हो, र एक्सेलरेसन जिरो हुनु भनेको पनि कन्स्टेन्ट भेलोसिटी नै हो. सो बी सी र डी चाहिँ तपाईँको ट्रु स्टेटमेन्ट हो, ए स्टेटमेन्ट चाहिँ रङ स्टेटमेन्ट हो है. सो यसरी तपाईँहरूले क्वेसनलाई एनालाइज गरेर सल्भ गर्ने हो. अब क्वेसन नम्बर फाइभ छ है. तपाईँले क्वेसन चाहिँ मजाले बुझ्नु पऱ्यो है. क्वेसन नम्बर फाइभले के भन्दैछ, रेन इज फलिङ भर्टिकली डाउनवर्ड टु अ म्यान रनिङ इस्टवर्ड, द रेन विल एपियर टु बी कमिङ फ्रम भन्दैछ. एउटा मान्छे छ, माथिबाट पानी पर्दैछ, मान्छे इस्टतिर गइरहेछ होइन, इस्टवर्ड गइरहेछ, इस्टतिर गइरहेछ भने उसलाई पानी कताबाट परेको जस्तो फिल हुन्छ, इस्टबाटै आइरहेको देखिन्छ नि. तपाईँहरूले मुखमा पानी पर्छ नि त, ठ्याक्क ट्याक्क मुखमा पानी पर्छ. सो इस्टबाटै आइरहेको जस्तो लाग्छ नि त उसलाई. सो यसको एन्सर के हुन्छ त, इस्ट हुन्छ. सो यसरी तपाईँहरूले अलिकति फिजिक्सको क्वेसनहरू चाहिँ तपाईँहरूले रियल लाइफ इक्जाम्पलबाट पनि दिमाग लगाएर गर्न सक्नुहुन्छ है. सो क्वेसन नम्बर सिक्स छ होइन, यो पनि रियल लाइफ इक्जाम्पलबाट गर्न मिल्छ. एउटा फ्रिक्सनलेस सर्फेस छ, यहाँ भन्दैछ यु आर अन अ फ्रिक्सनलेस होरिजेन्टल प्लेन, एउटा होरिजेन्टल प्लेन छ, त्यो चाहिँ फ्रिक्सनलेस छ भनेको त्यहाँ फ्रिक्सनै छैन. फ्रिक्सन छैन भने तपाईँहरूले त्यहाँनिर तपाईँहरूले राखिदिएको छ, त्यहाँ फ्रिक्सन नभएको ठाउँमा राखिदिएको छ भने तपाईँहरूले त्यो ठाउँबाट मुभ हुन के गर्नुपर्छ भन्नु त. तपाईँहरूले त्यहाँनिर दौडिन पनि, दौडिनु भए पनि त्यहीको त्यही दौडिनुहुन्छ किनकि त्यहाँ फ्रिक्सन छैन. अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर अब जम्प पनि गर्न मिल्दैन, जम्प गरे पनि त्यहीको त्यही ठाउँमा आउनुहुन्छ. सो यसको लागि एन्सर के हुन्छ त, एन्सर हेर्नु, पहिला अप्सन हेर्नु है त. सो जम्पिङ, जम्पिङ त हुँदै हुँदैन, जम्पिङ गरेर तपाईँहरूले जान मिल्दैन. बडीले रोल गऱ्यो भने पनि त्यहीको त्यही रोल भइरहन्छ. अर्को तपाईँको डी नम्बर हेर्नु, रनिङ, त्यहाँ रन भए पनि त्यहीको त्यही रन, रनिङ त्यहीको त्यही भइरहेको हुन्छ. बट तपाईँहरूले ह्याच्यु गऱ्यो भने चाहिँ के हुन्छ, अगाडि फोर्स गर्नुभयो मान्छे पछाडि जान्छ. फ्रिक्सनलेस छ भने त मान्छे पछाडि गइदिन्छ होइन. सो ह्याच्यु गर्न पनि मिल्छ, या थुक्यो भने, थुक्यो भने पनि के हुन्छ त, अगाडि थुक्यो भने मान्छे पछाडि जान्छ फ्रिक्सनलेस सर्फेसमा. सो यसको एन्सर हुन्छ बी हुन्छ है त. नाउ नेक्स्ट क्वेसन गरौँ हामी. नेक्स्ट क्वेसन सेभेन नम्बरमा के छ त, कुनै पनि एउटा बडी छ, त्यो चाहिँ कुनै पनि एउटा मान्छे नै छ होइन, कुनै एउटा बडी छ, त्यो चाहिँ सर्कुलर पाथमा मुभ भइरहेछ, र सर्कुलर पाथमा मुभ हुँदाखेरि त्यसले चाहिँ कुनै पनि काम गरिरहेको छैन. सो कुनै पनि काम त्यतिखेर गरिरहेको छैन भने यसको मतलब त्यसको फोर्स र डिस्प्लेसमेन्ट पर्पेन्डिकुलर कन्डिसनमा छ है. सो हाम्रो के छ त, पर्पेन्डिकुलर कन्डिसनमा छ. सो त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त, फोर्स, यति याद राख्नु, हाम्रो जतापट्टि फोर्स र डिस्प्लेसमेन्ट जहिले पनि पर्पेन्डिकुलर भयो भने नेट नेटवर्क कति हुन्छ त, जिरो हुन्छ, वर्क जिरो हुन्छ. सो यसको एन्सर के हुन्छ त, फोर्स र डिस्प्लेसमेन्ट चाहिँ पर्पेन्डिकुलर छ. सो फोर्स र पर्पेन्डिकुलर जहिले पनि जिरो भएको बेलामा त्यतिखेर हाम्रो नेटवर्क के हुन्छ त, जिरो हुन्छ. न एट नम्बरको क्वेसन के भन्दैछ त, एउटा मिसाइल लन्च गर्यो अरे, एउटा मिसाइल लन्च गर्यो
र मिसाइल लन्च गर्दाखेरि चाहिँ त्यसको भेलोसिटी भेलोसिटी जुन छ नि त्यसको भेलोसिटी चाहिँ के छ त स्क्याप भेलोसिटी भन्दा कम छ। स्क्याप भेलोसिटी भनेको के हो त्यो बुझ्नुहोस् पहिला। स्क्याप भेलोसिटी भनेको के हो यहाँनिर स्क्याप भेलोसिटी यहाँ छ है लेखेको छ स्क्याप भेलोसिटी भन्ने वर्ड छ। स्क्याप भेलोसिटी भनेको यस्तो भेलोसिटी जुन भेलोसिटीमा कुनै पनि अब्जेक्टलाई माथि फाल्यो भने त्यो पृथ्वीभन्दा बाहिर गइदिन्छ। सो त्यो भेलोसिटीभन्दा कम छ भने के हुन्छ त त्यो पृथ्वीमा फर्केर आउँछ। यसरी फाल्यो भने हामीले अहिले नै केही कुरा फाल्यो भने त्यो कुरा फर्केर आउँछ। तर रकेटहरू जुन छ साइन्टिस्टहरूले रकेट पठाउँछ नि त्यो स्क्याप भेलोसिटीमा पठाउँछ अनि पो त्यो पृथ्वीभन्दा बाहिर जान्छ ओके होइन। सो त्यो कुरा तपाईँहरूले याद हुनु पऱ्यो। र त्यतिखेर के हुन्छ त है मानव हामीले स्क्याप भेलोसिटीमा नभएको हामीले कुनै पनि ढुङ्गा फाल्यौँ भने त्यसको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको टोटल सम कति हुन्छ भनेर क्वेसन सोध्दैछ। त जहिले पनि त्यसको टोटल सम चाहिँ नेगेटिभ नै आउँछ है। स्क्याप भेलोसिटीभन्दा कम छ भने नेगेटिभ नै आउँछ। सो यसको एन्सर हुन्छ नेगेटिभ हुन्छ यसको एन्सर। अर्को छ नाइन नम्बर। कुनै एउटा प्लेन छ होइन नाइन नम्बरको क्वेसनले के भन्दैछ एउटा प्लेन छ अरे एउटा एरोप्लेन है प्लेन भनेको एरोप्लेन छ। एरोप्लेन चाहिँ उड्नुभन्दा पहिला त्यसलाई रनवेमा एकचोटि दौडाउँछ नि घुमाउँछ नि त्यसको रिजन के हो त्यसको रिजन किन हो भन्दाखेरि चाहिँ त्यो उड्नको लागि जति भेलोसिटी चाहिन्छ नि त्यो भेलोसिटी गेन गर्छ क्या त्यहाँ घुमेर हो कि होइन। सो त्यो त्यो कुरा हो। सो जस्तै तपाईँहरूले कुनै बाइक नै स्टार्ट गर्नुभयो भने एकैचोटि सहीको स्पिडमा त जाँदैन सुरुमा तपाईँहरूले बिस्तारै त्यसको स्पिड बढ्छ। सो त्यही हो क्या त्यसले चाहिँ जति त्यो एरोप्लेन लिफ्ट गर्नको लागि जति भेलोसिटी चाहिन्छ नि त्यो प्रोभाइड गर्छ त्यो रनवेमा घुमाएपछि त्यो प्रोभाइड गर्छ। सो यसको एन्सर चाहिँ डी नम्बर हुन्छ है। इट प्रोभाइड्स रिक्वायर्ड्स लिफ्ट इट प्रोभाइड्स रिक्वायर्ड लिफ्ट टु द एरोप्लेन भनेर हुन्छ यसको एन्सर चाहिँ। अब क्वेसन नम्बर टेन छ। क्वेसन नम्बर टेनले के भन्दैछ जुन तपाईँहरूको सूर्य छ दिनभरि त येल्लो हुन्छ सूर्य होइन येल्लो लाइट फालिरहेको हुन्छ बट बिहान र बेलुका के हुन्छ त तपाईँहरूले यदि हेर्नुभयो भने सूर्य रेड कलरको हुन्छ त्यसको रिजन के हो त स्क्याटरिङ अफ लाइट के भएर हुन्छ त स्क्याटरिङ अफ लाइटको कारणले त्यो सूर्य रातो देखिन्छ। सो यसको एन्सर के हुन्छ त स्क्याटरिङ अफ लाइट यसको एन्सर डी नम्बर हुन्छ। मैले अलिक छिटो किन गराइरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरूले छिटो गर्ने प्र्याक्टिस गर्नु पऱ्यो अहिलेदेखि नै क्वेसन्सहरूको लागि धेरै टाइम लाउनु भएन। सो तपाईँहरूले अहिलेदेखि छिटो गर्ने प्र्याक्टिस गर्नु पऱ्यो। नौ इलेभेन नम्बरको क्वेसन छ होइन तपाईँहरूले यहाँ भन्दैछ कुनै एउटा फ्ल्याक्स छ कुनै एउटा भाँडो छ भाँडोमा मैले पानी हालेँ अब त्यो पानी हालेपछि त्यसको बोइलिङ टेम्परेचर हामीले रिड्युस गर्न के गर्नुपर्छ। अहिले पानीको बोइलिङ टेम्परेचर कति हुन्छ भन्नु त 100 डिग्री सेल्सियसमा पानी बोइल हुन्छ तर त्यो 100 डिग्री सेल्सियसमा पानी कहाँनिर बोइल हुन्छ त त्यो 100 डिग्री सेल्सियसमा पानी बोइल हुने भनेको समुद्रको किनारतिर हो र त्योभन्दा जति माथि माथि जाँदै जान्छौँ नि हामी समुद्रभन्दा माथि माथि जाँदै गयो भने प्रेसर घट्दै जान्छ प्रेसर घट्यो भने बोइलिङ टेम्परेचर पनि घट्दै जान्छ क्या। सो सगरमाथाको टुप्पोमा गयो भने के हुन्छ त त्यसको बोइलिङ टेम्परेचर एबाउट 96 डिग्री सेल्सियस छ पानी 96 डिग्री सेल्सियसमै बोइल हुन्छ त्यहाँ। सो यहाँनिर एउटा कुरा के याद राख्नु सो बोइलिङ टेम्परेचर प्रेसर घट्यो भने बोइलिङ टेम्परेचर पनि घट्छ इज डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर भनेर याद राख्नु। सो हामीले त्यसको बोइलिङ टेम्परेचर घटाउनको लागि के गर्नु पऱ्यो त सो हामीले बोइलिङ टेम्परेचर घटाउनको लागि त्यहाँबाट हावा निकाल्नु पऱ्यो त्यो भाँडोबाट हावा निकाल्यो भने त्यहाँको प्रेसर घट्छ। सो यहाँनिर हामीले के गर्नु पऱ्यो त यसको एन्सर के हुन्छ त यसको एन्सर हुन्छ कनेक्ट द माउथ हुन्छ है यहाँ माउथ अफ द फ्ल्याक्स टु एन इभ्याकुएटिङ सिस्टम एउटा इभ्याकुएटिङ सिस्टम भनेको त्यहाँबाट जम्मै ग्यास निकाल्यो भने त्यहाँको प्रेसर घट्छ प्रेसर घट्यो भने त्यसको बोइलिङ टेम्परेचर पनि घट्छ यसरी याद राख्नु है त। सो यो पोइन्ट याद राख्नुहोस् न बोइलिङ टेम्परेचर इज डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर भनेर। नाउ अब अर्को क्वेसन छ विच वान सोज द पार्टिकल नेचर अफ लाइट यिनीहरूमध्ये कुन चाहिँले पार्टिकल नेचर अफ लाइटले सो गर्छ। सो यो क्वेसन चाहिँ अलिकति इलेभेन टाइपकै छ होइन यसको एन्सर चाहिँ के हुन्छ त यसको एन्सर हुन्छ फोटो इलेक्ट्रिक इफेक्ट। सो जतिखेर तपाईँहरूले रदरफोर्ड एक्सपेरिमेन्ट भन्ने कुरा तपाईँहरूले इलेभेन क्लासमा गएर पढ्नुहुन्छ त्यहाँनिर फोटो इलेक्ट्रिक इफेक्टको त्यहाँनिर तपाईँहरूको साइन्टिफिक प्रुफ देखाएको छ कसरी फोटो इलेक्ट्रिक इफेक्टमा त्यो लाइट जुन हुन्छ नि हेर्नु लाइटलाई दुई किसिमले मान्छ एउटा वेभ पनि मान्छ कसैले र कसैले चाहिँ के मान्छ भन्दाखेरि चाहिँ लाइट भनेको एउटा जस्तो इनर्जीको पार्टिकल्स हो क्या प्याकेट्स अफ इनर्जी भन्छ। सो त्यो प्याकेट्स अफ इनर्जी भनेको चाहिँ हाम्रो त्यही हो पार्टिकल नेचर भन्छ त्यसलाई। सो त्यो कुरा चाहिँ कसले सो गर्छ त हाम्रो फोटो इलेक्ट्रिक इफेक्टले सो गर्छ कसले फोटो इलेक्ट्रिक इफेक्टले सो गर्छ। तपाईँलाई अरू पनि म अरू पनि कुरा भन्छु है त तपाईँहरूलाई अरू पनि कुराहरू यसमा भन्छु। सो अब हेर्नु यसमा तपाईँहरूले इन्टरफेरेन्स भनेको के हो इन्टरफेरेन्सको भन्ने कुराको पनि अलिकति बुझाइन्छु। इन्टरफेरेन्स भनेको मानौँ यहाँबाट एउटा लाइट आयो यहाँबाट पनि एउटा लाइट आयो भने त्यो दुइटा मिट गऱ्यो भने यहाँनिर दुइटा लाइटले एकअर्कालाई इन्टरफेयर गर्यो सो द्याट्स नट एज इन्टरफेरेन्स है त। सो यहाँबाट लाइट आयो यहाँबाट कुनै पनि दुइटा वेभ यदि दुइटा डिफ्रेन्ट ठाउँबाट आइरहेको छ भने त्यो इन्टरफेयर गर्नुलाई हामी के भन्छौँ त इन्टरफेरेन्स। अनि अर्को कुरा भनेको हाम्रो पोलराइजेसन भनेको के हो त
पोलराइजेसन भनेको तपाईहरुले बुझ्नु पर्दैन, पोलराइजेसन अलिकति गाह्रो टपिक हो हैन, बट डिफ्र्याक्सन चाहिँ म बुझाइन्छु है। सो डिफ्र्याक्सन भनेको चाहिँ यो कर्नर छ, यो भनेको कर्नर हो, पेन्सिलको यो पॉइंट भनेको यहाँ कर्नर छ। सो लाइट कर्नरबाट पास भयो भने लाइट बेन्ड हुन्छ भन्छ के। सो त्यो त्यो कुराहरुलाई चाहिँ हामी डिफ्र्याक्सन भन्छौं। त्योहरु अहिले तपाईले बुझ्नु पर्दैन, डाइरेक्ट यसको आन्सर नै याद राख्नुस्। अब क्वेशन नम्बर 13 तिर जाम है त। यहाँ भन्दैछ भेलोसिटी वर्सेस टाइम ग्राफ। सो भेलोसिटी वर्सेस टाइम ग्राफ, यहाँनिर मैले भेलोसिटी बनाएँ, भेलोसिटी वर्सेस टाइम ग्राफ। यो भेलोसिटी वर्सेस टाइम ग्राफ यसरी मैले ग्राफ बनाएँ भने यो ग्राफले के दिन्छ, यो ग्राफको भ्यालुले हामीलाई एक्सेलरेसन दिन्छ है। जहिले पनि याद राख्नु, भेलोसिटी वर्सेस टाइम ग्राफले हामीलाई के दिन्छ त, एक्सेलरेसन दिन्छ भन्ने कुरा याद राख्नु। सो यसको आन्सर के हुन्छ, एक्सेलरेसन हुन्छ। र तपाईँहरूलाई डिस्प्लेसमेन्ट वर्सेस टाइम ग्राफ पनि याद राख्नुहोस्। सो यदि डिस्प्लेसमेन्ट, यो डिस्प्लेसमेन्ट भयो, यो टाइम भयो, सो डिस्प्लेसमेन्ट वर्सेस टाइम ग्राफले हामीलाई भेलोसिटी दिन्छ, के दिन्छ त, भेलोसिटी दिन्छ। सो यो कुरा याद राख्नुहोस् तपाईँहरूले। सो डिस्प्लेसमेन्ट वर्सेस टाइम ग्राफले भेलोसिटी र भेलोसिटी वर्सेस टाइम ग्राफले एक्सेलरेसन दिन्छ भन्ने कुरा तपाईँहरूले याद राख्नु पऱ्यो। यसको एन्सर चाहिँ एक्सेलरेसन हुन्छ। अब क्वेसन नम्बर 14 दिएर जाम है त, यसलाई म मेटाइदिन्छु। क्वेसन नम्बर 14 ले के भन्दैछ, सो क्वेसन नम्बर 14 ले भन्दैछ एउटा 12 ओमको एउटा वायर छ, 12 ओम रेसिस्टेन्स भएको वायर छ, त्यसलाई मैले यसरी घुमाएर सर्कल टाइपको बनाएँ। त्यो सर्कल टाइपको बनाएपछि त्यो सर्कलको कुनै दुईवटा पोइन्टको बिचमा रेसिस्टेन्स कति हुन्छ भनेर, यहाँनिर मैले मानौँ एउटा वायरलाई, एउटा वायर छ होइन, यसरी यो रेसिस्टेन्सै रेसिस्टेन्स भएको वायर छ, यसलाई मैले घुमाएर सर्कल बनाएँ है त, सर्कल बनाएर यो ए र बीको पोइन्टको बिचमा कति रेसिस्टेन्स छ भनेर कसरी निकाल्ने भन्ने कुरा छ। सो कसरी निकाल्ने, हेर्नु यसको, हेर्नु यो है त, यो 12 ओम छ भने हाम्रो यो 6 र 6 ओममा डिभाइड हुन्छ है। सो 6 र 6 ओममा डिभाइड भयो। अब यसको ए र बी को बिचमा हामीले निकाल्नुको लागि के गर्नु पऱ्यो त, यो प्यारल कम्बिनेसनमा छ, के छ त, प्यारल कम्बिनेसनमा छ दुईवटा रेसिस्टेन्स। अब सो दुईवटा रेसिस्टेन्स यदि प्यारल कम्बिनेसनमा छ भने त्यतिखेर हामीले प्यारल कम्बिनेसनवाला फर्मुला युज गर्नु पऱ्यो। सो हामीले के फर्मुला युज गर्ने त, 1/R, आर भनेको के हो त, ए र बिचको हाम्रो रेसिस्टेन्स इक्वल्स टु 1/R1 प्लस 1/R2 भन्ने फर्मुला युज गर्नुहोस्। तपाईँहरूले यसलाई सल्भ गर्नुहोस्। अब 1/R इक्वल्स टु 1/6 प्लस 1/6, यो भनेको हुन्छ 1/R इक्वल्स टु, यसलाई सल्भ गर्नुभयो भने 1/3 आउँछ, देयरफोर R इक्वल्स टु के आउँछ त, 3 ओम आउँछ। यसको एन्सर 3 ओम आउँछ। सो तपाईँहरूले यहाँबाट आरको भ्यालु के आउन सक्छ त, 3 ओम निकाल्न सक्नुहुन्छ। सो यसरी बुझ्नुहोस् है, तपाईँहरूले ठ्याक्क तपाईँहरूले दिमागमा भिजुलाइज गर्नु पऱ्यो, एउटा रेसिस्टेन्सको वायर छ, त्यसलाई मैले डिभाइड गरेँ, भाँगेर एउटा सर्कलमा बनाएँ, त्यसपछि त्यसको 6 र 6 ओम हुन्छ। सो यो कुराहरू चाहिँ प्र्याक्टिस गरेर थाहा हुन्छ तपाईँहरूलाई। सो प्र्याक्टिस गर्नुहोस् क्वेसन्सहरू। अर्को 15 नम्बर क्वेसन छ, 15 नम्बर क्वेसनले भन्दैछ द कलर अफ द स्टार्स इन्डिकेट्स, कलरले कुनै पनि स्टारको कलरले चाहिँ के इन्डिकेट गर्छ, सो त्यसले चाहिँ त्यसको टेम्परेचर इन्डिकेट गर्छ है। जस्तै कि व्हाइट कलरको स्टार जुन छ त्यो अलिकति कम टेम्परेचर हुन्छ, तपाईँहरूको रेड कलरको त्योभन्दा बढी टेम्परेचर, ब्लू कलरको त्योभन्दा पनि बढी टेम्परेचर। सो यसरी तपाईँहरूको टेम्परेचर डिपेन्ड हुन्छ। सो यसको चाहिँ टेम्परेचर भयो है त। सो टेम्परेचर थाहा हुन्छ, स्टार्सको कलरबाट टेम्परेचर थाहा हुन्छ। अब क्वेसन नम्बर 16 छ, मोहर साल्ट। मोहर साल्ट के हो त, सो मोहर साल्टको तपाईँहरूले फर्मुला याद गर्नुपर्ने हुन्छ। मोहर साल्टको FeSO4 डट NH4 हल ट्वाइस SO4 डट 6H2 भनेर याद गर्नुहोस्। ए नम्बर क्वेसन हो, यहाँनिर हेर्नु नि त, ए नम्बर अप्सन के हो त, ए नम्बर अप्सन कसले भन्न सक्छ, ए नम्बर अप्सन के हो भनेर कमेन्ट डाउन गर्नुहोस्, नत्र म भनिदिन्छु है त। यो भनेको के हो त, यो भनेको तपाईँहरूको ग्रिन भिट्रोल हो, के हो त, ग्रिन भिट्रोल हो। ए नम्बर अप्सन चाहिँ ग्रिन भिट्रोल है, ग्रिन भिट्रोलको फर्मुला हो ए नम्बर अप्सन। सो यसको एन्सर मोहर साल्ट चाहिँ हाम्रो FeSO4 डट NH4 हल प्लस SO4 डट 6H2 हो। नौ ब्लू भिट्रोल भनेको के हो, सो ब्लू भिट्रोलको अब तपाईँहरूले भन्नु पऱ्यो, ब्लू भिट्रोल के हो त, हाम्रो ब्लू भिट्रोल हो CuSO4 डट 5H2, के हो त, CuSO4 डट 5H2। सो तपाईँहरूले मोलिकुलर फर्मुला चाहिँ जम्मै याद गर्नुपर्छ है। हामीले हाम्रो बुकमा इन्क्लुड गर्दा चाहिँ जम्मै मोलिकुलर फर्मुलाहरू त्यहाँबाट पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। सो टोटल मोलिकुलर फर्मुला जुन जुन इम्पोर्टेन्ट छ त्यो कुराहरू चाहिँ तपाईँहरूले याद राख्नु पऱ्यो, कमन नेम प्लस साइन्टिफिक नेम दुइटै। सो यो ब्लू भिट्रोल भयो, मोर साल्ट भयो, ग्रिन भिट्रोल भयो, दिज आर द कमन नेम है, यसलाई चाहिँ हामी कमन नेम भन्छौँ। नौ अब हाम्रो छ क्वेसन नम्बर 18 कार्बन मोनोअक्साइड छ। अब कार्बन मोनोअक्साइड के हो भनेर भन्दैछ है त। कार्बन मोनोअक्साइडको फर्मुला के हो त, सियो, के हो त, सियो। सो सियो न्युट्रल अक्साइड हो कि एसिडिक अक्साइड हो कि बेसिक अक्साइड हो कि एम्फोट्रिक अक्साइड हो। सो म सबै कन्सेप्ट बुझाउँछु है त पहिला। सो अक्साइड कसरी थाहा पाउने, न्युट्रल हो कि बेसिक हो कि एम्फोट्रिक हो कि के हो। सो पहिला त्यो कुनै पनि सब्सटेन्सलाई पानीमा हाल्ने, यदि पानीमा हाल्दाखेरि कुनै पनि अक्साइडलाई हामीले पानीमा हाल्दाखेरि यदि त्यसले एसिड प्रड्युस गरिरहेको छ भने त्यो एसिडिक अक्साइड हो
हाई तो कुछ भी अक्साइड यदि हमें पानी में हाली रहें यदि एसिड निकाली रहें एसिडिक अक्साइड बेस निकाली रहें बेसिक अक्साइड अस पीछे कहीं एसिड निकाली कहीं बेस निकाली एम्फोटेरिक अक्साइड व कहीं निकाली दैट इज न्यूट्रल अक्साइड इसी तब डिफरेंट टाइप्स अफ अक्साइड पता लगन सकूँ द कार्बन मोनोअक्साइड के हो तो हम न्यूट्रल अक्साइड हो न्यूट्रल अक्साइड हो तो कार्बन मोनोअक्साइड यदि हमें पानी में हाल कहीं रिएक्शन दीदेन कहीं रिएक्शन होते हैं सो दैट्स तो हम ते भर हम के हो तो हम के न्यूट्रल अक्साइड हो सो ये हम न्यूट्रल अक्साइड हो अब मो कार्बन मोनोअक्साइड भो अब मैं एसिडिक अक्साइड भी इसको बुझाइन है सो एसिडिक अक्साइड को सो एसिडिक अक्साइड हम कार्बन डाइअक्साइड हो हाई सो कार्बन डाइअक्साइड यदि तब पानी में हाल्द सो पानी में हाल्भ इसलिए कार्बोनिक एसिड प्रड्यूस गर्छ के प्रड्यूस गर्छ त H2CO3 प्रड्यूस गर्छ सो यो कार्बोनिक एसिड हेर्नु है त सो कार्बन कार्बन डाइअक्साइड भनेको नि अक्साइड नै भयो पानी में हाल्यो भने एसिड प्रड्यूस गर्छ त्यही भएर त्यो एसिडिक अक्साइड भयो बेसिक अक्साइड को तपाईहरुले याद गर्नु भने क्याल्सियम अक्साइड CaO क्याल्सियम अक्साइडलाई पानी में हालदिनु प्लस H2O गर्नु भयो भने के हुन्छ त CaOH हल्टाइस निकाल्छ है यसले के निकाल्छ त यहाँनिर गर्दिन्छु है यहाँ लेख्दिन्छु यसले CaO OH हल्टाइस सो कार्बन क्याल्सियम अक्साइड पानी में हाल क्याल्सियम हाइड्रोक्साइड बनाई रहो ये बेस हो सो इसी एसिड र बेस तब सकूँ एसिड र बेस निकली रहने सब्सटेन्स यदि कुछ अक्साइड यदि पानीसंग रिएक्ट कर एसिड व बेस निकाली एसिडिक एसिडिक व बेसिक अक्साइड भयो हैन नजर तो एम्फोटेरिक अक्स एम्फोटेरिक यदि दुईटे निकाली कहीं एसिड निकाली कहीं बेस निकाली एम्फोटेरिक अक्साइड कहीं निकाली रहें तो हम हो तो न्यूट्रल अक्साइड भाई भो क्वेश्चन नंबर 19 तीर जाऊँ हाई इसलिए मेट दिशु सो यह कुछ तब ध्यान दिवस प्लस आऊदन कपी में लेखे राख्त हाई सो क्वेश्चन नंबर 19 भाई कुछ दुईटा मलिक्युल है दुईटा मलिक्युल बीच को डिस्टेंस सब भन्दा बड़ी डिस्टेंस होने वाले इनमें कौन चाहिए मानो इथेन को मलिकुल को बीच में सब भन्दा बड़ी डिस्टेंस होता कि इथाइन को बीच में बड़ी डिस्टेंस होता कि इथाइन को बीच में बड़ी डिस्टेंस होता कि बेन्जिन को बीच में बड़ी डिस्टेंस होता है सोधी रहा दुईटा मलिकुल्स को बीच में सो इसको एंसर होता इथेन इथेन किन हुन्छ किनकि इसको मलिकुल्स को बीच में सिंगल बोन्ड मात्र छ सिंगल बोन्ड मात्र भनेपछि यो टाढा टाढा बस्छ तर हम इथाइन को इथेन में तो होता डबल बोन्ड हुन्छ त्यही भएर त्यो नजिक आउँछ इथाइन में तीनटा बोन्ड हुन्छ झन् नजिक आउँछ र बेन्जिन में डबल बोन्ड हुन्छ है बेन्जिन में डबल बोन्ड हुन्छ म बेन्जिन को स्ट्रक्चर से तपाईहरुले देखाइन्छु बेन्जिन यस्तो हुन्छ है सो बेन्जिन यस्तो हुन्छ एउटा में डबल बोन्ड एउटा छोडेर अर्को में डबल बोन्ड अर्को छोडेर अर्को में डबल बोन्ड है त सो यो चाहिँ बेन्जिन को स्ट्रक्चर भयो यसलाई चाहिँ हामी कार्बन पॉइंट भन्छौ यो पॉइंट पॉइंट भएको चाहिँ कार्बन हो सो यसरी कार्बन कार्बन जुडेको हुन्छ यसरी रिंग टाइप को स्ट्रक्चर हामी बेन्जिन भन्छौ नत्र बेन्जिनलाई अर्को टाइप में यसरी पनि देखाउँछ है डाइरेक्ट बीच में इसी गोलो बनाए पनि यो पनि बेन्जिन नै हो दुई किसिमले बेन्जिनलाई देखाउन मिल्छ सो इसको एंसर के हुन्छ त हाम्रो इसको एंसर के हुन्छ त इथाइन इथेन हुन्छ इथेन में क्योंकि एउटा मात्र बोन्ड हुन्छ सो मोलिक्युल्सहरु टाढा बस्छ अर्को छ हैन क्वेशन नंबर 20 छ है बैकेलाइट सो बैकेलाइट केले बनेको हुन्छ सो बैकेलाइट बन्ने भनेको तपाईले यो त याद नै हुनु पर्छ कार्बोलिक एसिड र फर्मालिनले बन्छ केले बन्छ त कार्बोलिक एसिड एन्ड फर्मालिनले बन्छ सो कार्बोलिक एसिड एन्ड फर्मालिन हुन्छ सो डायमंड को कुरा आउँदैछ क्वेश्चन नंबर 21 में सो डायमंड के को एक्जाम्पल हो सो डायमंड के को एक्जाम्पल हो तो हम कोवेलेंट बोन्ड ने डायमंड बने पूरे प्योर कार्बन ने बने सो कोवेलेंट क्रिस्टल हो के हो तो कोवेलेंट क्रिस्टल हो कोवेलेंट बोन्ड ने बने प्योर कार्बन ने बने न अब अल्कलाइन अर्थ मेटल इनर मध्य कौन से हो सो यह कुछ को पीरियोडिक टेबल पढ़् पर्व पीरियोडिक टेबल में हेन गए अल्कलाइन अर्थ मेटल ग्रुप 2 में पर्व सो ग्रुप 2 में हम के पर्व तो मैग्नेशियम एंड कैल्सियम क्याल्सियम एन्ड म्याग्नेसियम चाहिँ हाम्रो ग्रुप 2 मा पर्छ नाउ अब चाहिँ हाम्रो म्याग्नेसियम बन्ड्स इन एयर टु गिव क्वेशन नम्बर 23 है त म्याग्नेसियम लाई यदि हामीले हावामा बाल्यौ भने के हुन्छ सो के हुन्छ त सो म्याग्नेसियम ले के गर्छ हेर्नु है त म्याग्नेसियम ले के गर्छ त म्याग्नेसियम ले पहिला अक्सिजन सँग रिएक्ट गरेर MgO बनाउँछ के बनाउँछ त MgO बनाउँछ र म्याग्नेसियम त नाइट्रोजन पनि छ हावामा नाइट्रोजन सँग रिएक्ट गरेर Mg3N2 बनाउँछ के बनाउँछ त Mg3N2 बनाउँछ सो इसको एंसर के होता तो हम MgO एंड Mg3N2 सो यह दुईटा बना है प्लस तब के याद राख्नु पर्यो भन्दा मैक्सिम मैग्नेसियम यदि हमें हावा में बाल्यो भने लाइट फाल्छ एकदम मतलब टर्च जस्तो बल्छ है एकदम बल्छ मैग्नेसियम से बल्छ सो प्लस लाइट पनि प्रड्यूस गरिरहेछ सो त्यो कुरा पनि याद राख्नुस् न क्वेश्चन नंबर 24 सो क्वेश्चन नंबर 24 ले के भन्दैछ त क्वेश्चन नंबर 24 द परमानेंट हार्डनेस अफ वाटर इज ड्यू टू द डिजॉल्वनेस अफ सो परमानेंट हार्डनेस के को कारण हुन्छ सो तपाईहरुले यो कुरा याद राख्नु पर्यो
सो पहिला म यहाँनिर बुझाउँछु है त, सो टेम्पोररी हार्डनेस, सो टेम्पोररी हार्डनेस केले हुन्छ, सो टेम्पोररी हार्डनेस भनेको बायोकार्बोनेट्सले हुन्छ, के हो त, बायोकार्बोनेट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम, सो टेम्पोररी हार्डनेस चाहिँ क्याल्सियम र म्याग्नेसियमको बायोकार्बोनेट्सले हुन्छ, तर पर्मानेन्ट हार्डनेस केले हुन्छ त, हाम्रो सल्फेटले हुन्छ, के हुन्छ त, सरी है सल्फेट भन्दैछु, क्लोराइड्सले हुन्छ, के हुन्छ त, क्लोराइड्सले, यहाँनिर तपाईँहरूले क्लोराइड्सले हुन्छ, सो क्लोराइड्स भनेको हाम्रो जस्तै क्याल्सियम र म्याग्नेसियमको सिएसिएल टू भयो र एमजिसिएल टू यदि हाम्रो पानीमा छ भने त्यसले चाहिँ के हुन्छ त, हाम्रो पर्मानेन्ट हार्डनेस ल्याएर आउँछ, के हुन्छ त, पर्मानेन्ट हार्डनेस ल्याएर आउँछ, त्यसको एन्सर चाहिँ क्लोराइड्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम भयो। सो क्वेसन नम्बर 25 छ, हाइड्रोजनले हाइड्रोजन फर्म्स भन्दैछ, सो हाइड्रोजनले के प्रड्युस गर्छ, सो हाइड्रोजनले मेटालिक हाइड्राइड पनि प्रड्युस गर्छ होइन, र आयोनिक हाइड्राइड पनि प्रड्युस गर्छ र कोभ्यालेन्ट हाइड्राइड पनि प्रड्युस गर्छ। अब हाइड्राइड भनेको के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि इलिमेन्टमा यदि सिङ्गल एच लागेको छ भने, अब म तपाईँलाई देखाउँछु, सो मेटालिक हाइड्राइड म देखाउँछु है त, सो सिएएच है त, सो हेर्नु यहाँनिर के छ त, त्यो सिएएच भनेको चाहिँ के हो त, हाम्रो या एमजिएच, तपाईँको यदि सिङ्गल हाइड्रोजन यहाँनिर युज भइरहेको भने हाम्रो के भयो त, यहाँनिर जहाँ जहाँ सिङ्गल हाइड्रोजन युज भइरहेको त्यो चाहिँ हाम्रो के हो त, त्यो हाम्रो हाइड्राइड भयो है, त्यो हाम्रो हाइड्राइड भयो भनेर याद राख्नु, यसको एन्सर चाहिँ अल भनेर याद राख्नु, डाइरेक्ट होइन, त्यत्रो बुझिरहनु पर्दैन, जुन क्वेसन अलिकति गाह्रो लाग्यो भने सबै डिटेल बुझ्नु पर्दैन है, ठ्याक्क एन्सर याद गर्नुहोस्। तपाईँहरूले अब 3 महिनामा पुरै ज्ञानी त बन्न सक्नुहुन्न पहिल्यैदेखिको, सो तपाईँहरूले अहिले भनेको ठ्याक्क याद गर्ने के हो राम्रो। अब नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर 28, यिनीहरूमध्ये कुन चाहिँ इलिमेन्टले, यिनीहरूमध्ये यो चारवटा मध्ये कुन चाहिँ इलिमेन्टले हाइड्रोजनलाई रिप्लेस गर्दैन भन्दैछ, सो हाइड्रोजनलाई रिप्लेस गर्नुको लागि के गर्नु पऱ्यो त, हाइड्रोजनभन्दा बढी रियाक्टिभ हुनु पऱ्यो, सो यसमा चाहिँ जुन एचजी छ नि मर्करी चाहिँ हाइड्रोजनभन्दा कम रियाक्टिभ छ, त्यही भएर यसको एन्सर चाहिँ एचजी हुन्छ। सो यसको रियाक्टिभिटी टेबल हुन्छ, म रियाक्टिभिटी टेबल डिटेलमै पढाउँला होइन, अनलाइन क्लासमा पढाउँला यो डिटेलमा होइन, हाम्रो अनलाइन क्लासमा, सो त्यो चाहिँ अहिले त अब सबै कुरा कहाँ डिटेलमा भन्न मिल्यो। क्वेसन नम्बर 27 है त, कति टाइम भयो, 28 ल ठिकै छ होइन, क्वेसन नम्बर 27 भन्दैछ, केमिकल एन्ड फिजिकल प्रोपर्टिज अफ इलिमेन्ट्स आर द पिरियोडिक फङ्सन अफ दियर, यो त ठ्याक्क मुखमा याद हुन्छ, केमिकल र फिजिकल प्रोपर्टी अफ दियर इलिमेन्ट इज पिरियोडिक फङ्सन अफ दियर एटमिक नम्बर, यो चाहिँ हाम्रो मोडर्न पिरियोडिक टेबल भयो, एटमिक वेट यो चाहिँ हाम्रो मेन्डलिस्ट पिरियोडिक टेबल भयो, सो यहाँनिर एटमिक नम्बर अन्त एटमिक वेट हुन्छ, सो यहाँनिर एटमिक नम्बर मात्र छ, त्यही भएर यसको एन्सर एटमिक नम्बर हुन्छ। विच अफ द फलोइङ ग्यास हेज द लोएस्ट रेट अफ डिफ्युजन, सो रेट अफ डिफ्युजन भन्ने कुरा छ यहाँनिर, रेट अफ डिफ्युजन भन्ने कुरा आइरहेछ, सो यहाँनिर रेट अफ डिफ्युजन छ नि, रेट अफ डिफ्युजन कुनै पनि ग्यासको डिफ्युजन भनेको चाहिँ के हो भन्दाखेरि, यहाँनिर मैले यदि कुनै ग्यास हालिदिएँ भने छोड्दै भने त्यो फैलिनलाई हामी रेट अफ डिफ्युजन भन्छ है, सो रेट अफ डिफ्युजन चाहिँ हाम्रो केमा डिपेन्ड हुन्छ त, इन्भर्सली प्रोपोर्सनल टु मोलिकुलर वेट अफ द ग्यास, सो जसको मोलिकुलर वेट धेरै हुन्छ त्यो बिस्तारै डिफ्युज हुन्छ, सो यसको एन्सर छ लोएस्ट रेट भनेको, यसमा यो चारवटा मध्ये सबभन्दा बढी मोलिकुलर वेट कसको छ हेर्दै थाहा हुन्छ, यसको मोलिकुलर वेट धेरै होला, C5H12Cको मोलिकुलर वेट धेरै होला, क्यालकुलेट गर्नुहोस् न त होइन, सो यसरी तपाईँहरूले रेट अफ डिफ्युजन निकाल्न सक्नुहुन्छ। अब तपाईँहरूले सोध्दैछ स्ट्रक्चर अफ एमोनिया कस्तो हुन्छ है त, सो क्वेसन नम्बर 29 भन्दैछ स्ट्रक्चर अफ एमोनिया, सो कस्तो टाइपको हुन्छ, सो स्ट्रक्चर अफ एमोनिया यस्तो हुन्छ है, NHH, यो कस्तो छ भन्नु त, पिरामिडल सेप छ नि, पिरामिड जस्तो छ नि त, सो यसको एन्सर हुन्छ पिरामिडल सेप, यसको एन्सर हुन्छ पिरामिडल सेप। क्वेसन नम्बर 30 भन्दैछ अक्टेट रुल इज नट भ्यालिड, भनेको डुप्लेट रुल कुनमा हुन्छ, अक्टेट रुल भ्यालिड नहुनु भनेको डुप्लेट रुल हुनु, सो यसमा चाहिँ H2O हुन्छ, जहाँनिर हाइड्रोजन आयो त्यहाँनिर डुप्लेट रुल हुन्छ, हाइड्रोजन र हिलियममा डुप्लेट रुल लाग्छ भनेर तपाईँहरूले पढ्नुभयो होला, किनकि डुप्लेट रुल भनेको दुईवटा इलेक्ट्रोनले भ्यालेन्स सेल भनेको लास्टको सेल फुलफिल गर्नुलाई हामी के भन्छौँ त डुप्लेट रुल भन्छौँ, सो एस हाइड्रोजन र हिलियम जहाँनिर छ त्यहाँ डुप्लेट रुल छ। क्वेसन नम्बर 31 के भन्दैछ, क्वेसन नम्बर 31 भन्दैछ साइन्स विच डिल्स विथ द युज अफ लिभिङ अर्ग्यानिजम्स अर सब्सटेन्स डेराइभ फ्रम इन्टरभल युज भनेर भन्दैछ, सो यसको एन्सर के हुन्छ त, इन्टरभल युज भनेको चाहिँ हाम्रो बडीभित्रको कुराहरू युज गरेर जुन साइन्स एन्ड टेक्नोलोजी बनाएको छौँ त्यसलाई हामीले के भन्छौँ भनेर भन्दैछ, सो यसको एन्सर हुन्छ बायोटेक्नोलोजी, सो हाम्रो बायोको बारेमा पढ्नेलाई बायोटेक्नोलोजी भन्छौँ,
जेनेटिक इन्जिनियरिङ भनेको जेनेटिकको बारेमा पढ्नु हो, फार्माकोलोजी यहाँ फार्माकोलोजी सिनेमरमा छ, फार्माकोलोजी भनेको मेडिसिनहरूको बारेमा पढ्नुलाई हामी फार्माकोलोजी भन्छौँ, र सेरिकल्चर भनेको चाहिँ हामी सेरिकल्चर भनेको चाहिँ हाम्रो सिल्कवर्महरूको बारेमा पढ्नुलाई सेरिकल्चर भन्छौँ। सबै अप्सन भन्दै है मैले। क्वेसन नम्बर 32 छ, प्लाज्मा अमिबा एक्सक्रिट्स बाई अमिबाले चाहिँ के को कहाँबाट एक्सक्रिट गर्छ भनेर भन्दैछ। सो कहाँबाट एक्सक्रिट गर्छ त उनीहरूले 32 को एन्सर के हुन्छ त यसको एन्सर प्लाज्मा लेम्बर हुन्छ। कन्ट्र्याक्टाइल भ्याकुलले के गर्छ त सास फेर्नहरूमा हेल्प गर्छ। स्युडोपोडिया, स्युडोपोडियाले एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन युज गर्छ होइन, र प्लाज्मा लेम्बरले चाहिँ अमिबालाई एक्सक्रिट गर्न हेल्प गर्छ। प्लाज्मा लेम्बर भनेको त्यसको एक्सटर्नल सर्फेस जस्तै भयो होइन। क्वेश्चन नम्बर 33 छ, क्वेश्चन नम्बर 33 भन्दै चाहिँ क्लोरोक्विनिन इज युज फर द ट्रिटमेन्ट अफ डिजिज कज बाई। क्लोरोक्विनिन के को लागि, कुन डिजिजको ट्रिटमेन्टको लागि युज हुन्छ, यो चाहिँ तपाईँहरूको 19th कुरा हो होइन, 19th पढ्नु भयो होला। सो प्लाज्मोडियमले लगाएको डिजिजहरूमा हाम्रो क्लोरोक्विनिन भन्ने हाम्रो औषधि युज भइरहन्छ। न क्वेसन नम्बर 34 छ, स्पोन्जेस डिफर फ्रम अदर एनिमल्स बाई भन्दैछ। सो यसको चाहिँ डिस्टिङ्गिज क्यारेक्टर भन्छ, यसलाई डिस्टिङ्गिज क्यारेक्टर, यसको स्पोन्जेसको डिस्टिङ्गिज क्यारेक्टर चाहिँ कोलार सेल्स हो। तपाईँहरूले पढ्नु भएको छ कि छैन, यसको एन्सर चाहिँ के हुन्छ, कोलार सेल्स हुन्छ। एक्जोस्केलेटन भनेको, एक्जोस्केलेटन कसरी थाहा पाउने कुन एक्जोस्केलेटन हो होइन, सो जानेर छुँदा हामीलाई फिल हुन नि, द्याट्स एक्जोस्केलेटन भनेको हाम्रो नङ, हाम्रो कपाल, दाढी हो कि होइन। सो यो चाहिँ हाम्रो के हो त एक्जोस्केलेटन भयो। सो यसको एन्सर के हुन्छ त हेयर्स भयो। सो एक्जोस्केलेटन भर्टिब्रेट्समा अब कसैको त्यो माछा के हुन्छ त, माछा भन्दा नि अब कसै कसैको स्केल्स पनि हुन्छ, फितर हुन्छ, कसैको हेयर हुन्छ। सो यसको एन्सर हुन्छ अल है त। सो चरालाई पनि पाखमा छोयो भने फिल हुन्न, माछालाई स्केल्समा छोयो भने, माछा भनेको माछाको जुन बाहिरको कभर हुन्छ स्केल्स, त्यसमा छोयो भने फिल हुन्न, त्यही भएर यसको एन्सर अल हुन्छ। आरबिसी अफ एम्फिबियन, एम्फिबियनको आरबिसी कस्तो हुन्छ? सो एम्फिबियनको आरबिसी चाहिँ जहिले पनि ओभल एन्ड न्युक्लिएटेड हुन्छ। ओभल भनेको यसरी ओभल ओभल हुन्छ र भित्रमा न्युक्लियस पनि हुन्छ है आरबिसीमा। र म्यामल्समा कस्तो हुन्छ आरबिसी, म्यामल्समा कस्तो हुन्छ आरबिसी त, म्यामल्समा चाहिँ यहाँ म लेखिदिन्छु, म्यामल्समा बाइकन्केभ स्ट्रक्चर हुन्छ एन्ड नन न्युक्लिएटेड है, न्युक्लियस हुँदैन। सो के हुन्छ त नन न्युक्लिएटेड भनेको, म्यामल्सको आरबिसीमा न्युक्लियस हुँदैन। अब क्वेसन नम्बर 37, क्वेसन नम्बर 37 छ, एज अफ रेप्टाइल्स, एज अफ रेप्टाइल्स कुन हो त, हाम्रो एज अफ रेप्टाइल्स चाहिँ के हो त मिसोजोइक इरा हो। मिसोजोइक इरामा एज अफ रेप्टाइल्स थियो। विस्डम टिथ, विस्डम टिथ कहाँनिर हुन्छ त, लास्टमा हुन्छ है, लास्टमा दाँतको लास्टमा हुन्छ विस्डम टिथ। सो 38 को एन्सर के हुन्छ त, हेर्दै लास्ट मोलार ल्याइदिने, के हेर्नु त लास्ट मोलार, मोलार लास्टमा हुन्छ, त्यसको पनि सबभन्दा लास्टमा हाम्रो विस्डम टिथ हुन्छ। क्वेसन नम्बर 39 भन्दैछ, पल्मोनरी आर्टेरी ओरिजिनेट्स फ्रम। सो पल्मोनरी आर्टेरी कहाँबाट निस्किन्छ त, लेफ्ट भेन्ट्रिकलबाट। यसको यदि हर्टको बारेमा पुरै बुझ्न मन छ भने मैले छुट्टै 19th एउटा सर्कुलेटरी सिस्टमको डिटेल भिडियो बनाइदिएको छु, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। सो हर्टको जुन छ पल्मोनरी आर्टेरी कहाँबाट निस्किन्छ त, लेफ्ट भेन्ट्रिकलबाट निस्किन्छ। ब्लडको क्याल्सियम, ब्लडको क्याल्सियम लेभल इज डिक्रिज बाई इन्जेक्सन अफ, ब्लडमा भएको क्याल्सियम लेभललाई हामीले कुन इन्जेक्सन लगायो भने हामीले ठिक गर्न सक्छौँ त, क्याल्सिटोनिन, नामबाटै थाहा हुन्छ क्याल्सियम क्याल्सिटोनिन, यसरी याद राख्नुहोस्। बेस्ट सोइल, बेस्ट सोइल कुन हो त, लोमी सोइल हो। के हो त लोमी सोइल इज नन एज द बेस्ट सोइल भन्छ। साइनेकोलोजी, साइनेकोलोजी भनेको के हो, सो साइनेकोलोजी भनेको चाहिँ कम्युनिटी रिलेसन, के अरे इन्भाइरोमेन्ट र हाम्रो कम्युनिटीको बिचको रिलेसनको बारेमा पढ्नुलाई हामी साइनेकोलोजी भन्छौँ। अब छ 43 नम्बर, स्मलेस्ट लिभिङ अर्ग्यानिजम विथ सेल वाल, सेल वाल भएको सबभन्दा सानो लिभिङ अर्ग्यानिजम्स के हो त, ब्याक्टेरिया, के हो त ब्याक्टेरिया। साइनोफाइसी बिलोङ्स टु, साइनोफाइसी केमा बिलोङ्स गर्छ त, साइनोफाइसी बिलोङ्स टु हाम्रो मोनेरा। यसको एन्सर तपाईँहरूले, यसको त अब बायोलोजीको त धेरै जस्तो याद नै गर्नुपर्छ है, सो याद गर्ने बानी पनि हुनु पऱ्यो, प्लस धेरैचोटि प्र्याक्टिस गर्नुभयो भने, क्वेसन्सहरू प्र्याक्टिस गर्नुभयो भने त्यो बिस्तारै बानी बस्छ है त। सो बेस्ट इभिडेन्स सपोज द भाइरस आर लिभिङ, भाइरस लिभिङ अर्ग्यानिजम्स हो भनेर के कुराले प्रुफ गर्छ त, के कुराले प्रुफ गर्छ त, भाइरसले एक अर्काको डुप्लिकेट गर्छ भनेको रिप्रोडक्सन गर्न सक्छ भाइरसले। सो यसको एन्सर चाहिँ डुप्लिकेसन हुन्छ, डुप्लिकेट देम्सेल्स एक अर्कालाई, यदि रिप्रोडक्सन गर्छ भने त्यो अभियसली लिभिङ अर्ग्यानिजम्स हो। सो यसरी थाहा हुन्छ। साइट अफ रेस्पिरेसन के हो त, माइटोकोन्ड्रिया, के हो त माइटोकोन्ड्रिया। न्युक्लियस के हो त, साइट अफ रेस्पिरेसन, जहाँनिर रेस्पिरेसन, रेस्पिरेसन र ब्रिदिङ फरक हो है, सास फेर्नु ब्रिदिङ, रेस्पिरेसन भनेको खाना बनाउनु, के हो त खाना बनाउनु, खाना कसले बनाउँछ त, यो भनेको माइटोकोन्ड्रियालाई, त्यही भएर खाना बनाउँछ, त्यही भएर किचन अफ द सेल पनि भन्छौँ, के भन्छौँ, किचन अफ सेल। राइबोसोम भनेको के हो त, प्रोटिन फ्याक्ट्री, के हो त प्रोटिन फ्याक्ट्री, प्रोटिन बनाउँछ यसले। न्युक्लियस के हो त, कन्ट्रोल सेन्टर, के हो त कन्ट्रोल सेन्टर। अब क्वेसन नम्बर 47 है त, धेरै अब लामो हुन थाल्यो, अलिकति भिडियो छिटो छिटो सकाइदिउँ। क्लोरोप्लास्ट, क्लोरोप्लास्ट भनेको के हो त,
क्लोरोप्लास्ट के हो त सेमी ऑटोनोमस हो कि ऑटोनोमस हो कि के हो सो क्लोरोप्लास्टमा पनि डीएनए चाहिँ हुन्छ है सो डीएनए भएपछि हल्का हल्का चाहिँ आफ्नो काम चाहिँ त्यसले आफै गर्न सक्छ सो डीएनए भएको कारणले इट इज सेमी ऑटोनोमस के हो त सेमी ऑटोनोमस किन भनेर सोध्यो भने डीएनए छ त्यसमा युकेरियोटिक सेल चाहिँ के हो युकेरियोटिक सेल ह्याज भन्दैछ सो युकेरियोटिक सेलमा के हुन्छ त युकेरियोटिक सेलमा के हुन्छ त मेम्ब्रेनले बाउन्ड भएको स्ट्रक्चरहरू पनि हुन्छ र मेम्ब्रेनले बाउन्ड नभएको स्ट्रक्चर पनि हुन्छ सो यसरी याद राख्नु छ जस्तो गोल्गी बडी मेम्ब्रेनले बाउन्ड छैन माइटोकोन्ड्रिया मेम्ब्रेनले बाउन्ड छ सो युकेरियोटिक सेलमा बोथ ए एन्ड बी हुन्छ यसको एन्सर बोथ ए एन्ड बी हुन्छ 49 को क्वेशन छ स्मलेस्ट मेजरिङ युनिट अफ साइटोलोजी सो साइटोलोजीमा सबभन्दा स्मलेस्ट युनिट के हो त आङस्ट्रङ हो के हुन्छ आङस्ट्रङ हो यो भनेको 10^-10 10^-10 भयो त्यसपछि हाम्रो माइक्रोन भनेको 10^-6 भयो है यसरी याद राख्नुहोस् तपाईँहरूले अब छ क्वेसन नम्बर 50 क्वेसन नम्बर 50ले के भन्छ त मोस्ट कमन कन्स्टिट्युट अफ फङ्गल सेलवाल फङ्गल सेलवालमा सबभन्दा बढी के पाइन्छ त फङ्गल सेलवालमा सबभन्दा बढी पाइने भनेको हाम्रो के हो त साइटिन हो के हुन्छ साइटिन चाहिँ हाम्रो फङ्गल सेलवालहरूमा एकदमै पाइन्छ सो यति नै थियो भाइ बहिनीहरू क्वेसन्सहरू हामीले डिटेलमा लगभग सल्भ गऱ्यौँ सो आजको लागि यति नै राखौँ होइन तपाईँहरूले कोर्स लिन मन छ भने ठ्याक्क मलाई यसमा कन्ट्याक्ट गर्नुहोस् प्लस हामी अझै पनि भिडियोहरू अपलोड गरेर छौँ टर्ने भिडियोजहरू सो भिडियो लाइक गर्नुहोस् च्यानल सब्सक्राइब साथीहरूलाई सेयर गर्नुहोस् र हामी हाम्रो बुकहरू बुक लिन मन छ होइन हाम्रो ब्रिज कोर्सको बेस्ट बुक निकालेको छौँ बुक लिन मन छ वा कोर्स लिन मन छ भने ठ्याक्क यो कन्ट्याक्ट नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस् मेरो कन्ट्याक्ट नम्बर छ यहाँ यो मेरो कन्ट्याक्ट नम्बर छ वाट्सएप नम्बर छ नत्र भाइबर नम्बर छ मलाई कन्ट्याक्ट गरेर हुन्छ सो थ्याङ्क यू एभ्रीवन फर टुडे हामी नेक्स्ट भिडियोमा फेरि भेटौँछौँ बाई र तपाईँहरूले एउटा अझै के जानकारी दिन चाहन्छु भन्दा चाहिँ ल मानव तपाईँहरूको योभन्दा पहिला बुक राम्रो थिएन क्या कुनै पनि लाइक काठमाडौँ मेट्रो स्कलरसिपको एसओएस सैनिकको लागि बुढाली कन्डको लागि अलिक राम्रो राम्रो कलेजहरूको लागि एकदम प्रोपर सबै कुरा इन्क्लुड भएको त्यहाँभन्दा बाहिर केही पनि पढ्नु नपर्ने खालको होइन सो त्यस्तो खाले बुक योचोटि हामीले ल्याएको छौँ होइन एकदमै मैले मिहिनेत गरेको छु यो बुकमा चाहिँ सो यो बुक यदि यो बुक चाहिँ लाइक पढ्नु पऱ्यो पढ्नु भयो भने चाहिँ अरू के कुनै पनि बुक छुनु पर्दैन है सो 100% ग्यारेन्टी दिन्छु चाहिँ त्यसको चाहिँ लाइक यसमा सबै कलेजको मोडल क्वेसन छ सबै कलेजको लाइक काठमाडौँ मेट्रोकै हेर्नु भने काठमाडौँ मेट्रो स्कलरसिपको 5 सेट काठमाडौँ मेट्रो स्कलरसिपको छ र लास्ट इयरको सब लास्ट इयरको क्वेसन पनि मैले इन्क्लुड गरेको छु प्लस ए लेभलको पनि सबै जति पनि कलेज छ सबै छ होइन ए लेभल्सको पनि सेन्ट जेभियर्सको 10 बढी मोडल क्वेसन छ प्लस पास्ट इयर क्वेसन पनि जम्मै छ सैनिकको 3 जति छ सेन्ट म्यारीको छ केएमसी ग्लोबल प्रसादी छ सबैको मोडल क्वेसन छ साइन्स म्यानेजमेन्ट दुइटैको सो तपाईँहरूले त्यो बुकमा यति कुरा पाउनु भयो अनि थ्योरी पनि सबै छ है सो 9-10 जम्मै थ्योरी इन्क्लुडेड छ त्योभन्दा बाहिर तपाईँहरू छुनै पर्दैन लाइक 9-10 फेरि पल्टाएर हेर्नु पर्दैन यो बुक मात्र पढे पुग्छ सो टोटल एभ्रिथिङ इन्क्लुडेड छ है यही बुकमा सो यसमा चाहिँ लाइक च्याप्टर वाइज मानौँ एउटा मैले एउटा च्याप्टरको इक्जाम्पल लिएँ जस्तै ग्राभिटेसन च्याप्टर हो भने यसरी थ्योरी छ अनि थ्योरी छ यसरी ब्ल्याङ्क स्पेस छ थ्योरी पनि एकदम कन्साइज छ एकदम धेरै लामो थ्योरी छैन कन्साइज छ टु दि पोइन्ट कुराहरू छ सो पोइन्ट वाइज सबै कुरा छ हो त्यति चाहिँ तपाईँलाई पढ्न पनि एकदमै सजिलो हुन्छ सो ब्ल्याङ्क स्पेसमा चाहिँ तपाईँहरूले के एक्स्ट्रा कुरा लेख्न पाउनुहुन्छ त्यो ब्ल्याङ्क स्पेसको ठाउँमा चाहिँ लाइक मैले पढाउँदाखेरि केही अघि नै त्यो अनलाइन क्लासमा पढाउँदाखेरि केही एक्स्ट्रा कुरा यो च्याप्टरमा भन्यो भने त्यो ब्ल्याङ्क स्पेसमा लेख्न पाउनुहुन्छ माइन्ड म्याप हुन्छ रिभिजनको लागि एभ्री च्याप्टरको युनिटमा अनि त्यसपछि यसरी क्वेसन हुन्छ र क्वेसनमा पनि तपाईँको यो सिसिआरसी किस्ट्रो सैनिकमा सोधेको यो ग्लोबल र सेन्ट जेभियर्समा सोधेको यो सेन्ट जेभियर्समा सोधेको यो ग्लोबलमा सोधेको केएमसी र एसओएसमा यो सैनिकमा सोधेको अनि त्यसपछि तपाईँले हेर्नुभयो भने यो ग्लोबलमा सोधेको हो यो सिसिआरसीमा सोधेको हो यो केएमसी र ग्लोबलमा सोधेको सो हामीले कुन कुन कलेजबाट के क्वेसन सोधिरहेको छ एभ्री च्याप्टरमा पनि इन्क्लुड गर्दैछौँ र एक्स्ट्रा पनि टर्ने क्वेसन चाहिँ हेर्नुहुन्छ एक्स्ट्रा कति क्वेसन छ एक्स्ट्रा पनि टर्ने क्वेसन एभ्री च्याप्टरमा 50 क्वेसन्सहरू छ सो यो चाहिँ हाम्रो च्याप्टर वाइज प्लस च्याप्टर वाइज थ्योरी प्लस मोडल क्वेसन टर्नै छ योभन्दा बाहिर केही पनि छुनु पर्दैन वान एन्ड ओन्ली बुकसम्म दाम हुन्छ तपाईँहरूले होइन र यो अर्डर गर्नुको लागि चाहिँ मलाई ठ्याक्कै यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् होइन यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् नत्र मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् नत्र मलाई भाइबरमा कन्ट्याक्ट गर्नुहोस् होइन यसको प्राइस चाहिँ कति हो भन्दाखेरि चाहिँ 799 यो 799 चाहिँ भ्यालीभित्रको प्राइस हो काठमाडौँ भ्याल्लीभित्र यदि तपाईँहरूको डेलिभरी हो भने चाहिँ काठमाडौँ भ्याल्लीभित्र यदि तपाईँहरू हुन्छ भने चाहिँ 799 तपाईँको घरसम्म पुगाइन्छ र तपाईँको क्यास अन डेलिभरी हो होइन सो घरसम्म पुगेपछि मात्र पैसा तिर्नुपर्छ र काठमाडौँभन्दा बाहिर हो भने चाहिँ 50 डेलिभरी चार्ज लाग्छ र टोटल 849 चाहिँ तपाईँहरूको काठमाडौँभन्दा बाहिरको स्टुडेन्टहरूको लागि है काठमाडौँ भ्याल्लीभन्दा बाहिरको स्टुडेन्टलाई चाहिँ यो हो प्राइस र तपाईँहरूले बुक किन्न मन भयो मलाई ठ्याक्क कन्ट्याक्ट गर्दा हुन्छ मलाई यहाँ भनिसक्यो मैले कन्ट्याक्ट गर्न या तपाईँलाई कोर्स लिन मन भयो भने यसमा कन्ट्याक्ट गर्दा हुन्छ सो मैले